नमस्कार। बीआरटी नेपालको फेसबुक पेजबाट संसारभरबाट अहिले फेसबुक लाइभमा जोडिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई म हार्दिक स्वागत गर्दछु। किरण अधिकारी र सदाको कार्यक्रममा चाहिँ आज पनि मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेल दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। विगतका श्रृङ्खला चाहिँ आज पनि म विशेष अतिथिलाई लिएर आजको यो नयाँ श्रृङ्खलामा उपस्थित भएको छु। सङ्घर्षको कथा कार्यक्रम हामी अमेरिकाको कोलोराडो राज्यको अरोरा सहरबाट यहाँ समक्ष जोडिन आइरहेका छौँ र हामी नेपाली भाषा कला संस्कृति संरक्षण गर्ने हाम्रो अभियान अन्तर्गत हामी यो कार्यक्रम गरिरहेका छौँ र हामी विभिन्न विधामा उत्कृष्टता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र नेपाली कला संस्कृतिमा लाग्नुभएका विशिष्ट व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। आज यसै सन्दर्भमा मसँग लोकदोहोरी गायक एवं दोहोरीलाई पनि गजल दोहोरी पनि उहाँको गजल पनि उत्कृष्ट छन्, गजल गायनमा पनि त्यस्तै निपुण हुनुहुन्छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ थानेश्वर गौतम। म ढिला नगरिकन उहाँलाई यो आजको कार्यक्रम सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। थानेश्वरजी, यहाँलाई स्वागत छ सङ्घर्ष कथाको नयाँ श्रृङ्खलामा। हजुर नमस्ते। हजुर धन्यवाद। के छ, आराम हुनुहुन्छ? काठमाडौँतिर त यो वायुमण्डल प्रदूषणको कुरा व्यापक सुनिरहेको छ, कस्तो छ अहिले अवस्था? हजुर 2-3 दिन अगाडिसम्म अलिकति बादल मडारिएको थियो आकाशमा, फोहोर बादल भनौँ न। अहिले चाहिँ पानी परेदेखि अलिकति हल्का भएको छ आकाश। भनेपछि आज पानी परिसकेपछि अहिले चाहिँ काठमाडौँको वातावरण हराभरा भएको छ। हजुर अहिले अलिक फरक छ, अहिले चाहिँ अलिक स्वच्छ हुँदै आइरहेछ। तर फेरि अब नआउला भन्न सकिन्न, यस्तै फेरि प्रदूषण नबढ्ला भन्न सकिन्न। यो त भयो देशको अवस्था। कोरोनाको पनि संक्रमण बढ्दैछ भन्ने हल्ला सुनिएको छ। स्वस्थ रहनु होला, सुरक्षित यो यहाँबाट म अनुरोध गर्न चाहे। र अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले व्यस्त हजुर अब बिहान उठेदेखि राति सुत्ने बेलासम्म भनौँ न, अब सङ्गीतमै कुराकानी सोध्ने भनौँ न, पढ्ने ओछ्याउने गाउने सबै सङ्गीत नै हो भनौँ न। प्रकारले दिनरात परिकल्पना कल्पना यसैको नै हुन्छ। भनेको दिन अब यही गीत सङ्गीततिरै बितिरहेको छ दिनहरू। हजुर बिचमा अब गीतहरू आउने क्रम जारी छ, कुनै गीत चलिरहेछ। अब कुनै गीत चाहिँ त्यहाँ अब भनौँ न रिलिज भएको क्रममा छ, कुनै रिलिज भइसकेको छ, कुनै रेकर्डिङको क्रममा छ। गजल पनि होला फेरि तयारी अवस्थामा? हजुर गजलहरू छ। अब हामी यो कुराकानीको श्रृङ्खला जोड्दै जानेछौँ। अब पहिला म यो राष्ट्र प्रेमको गीतबाटै सुरु गर्न चाहन्छु। यहाँको नयाँ गीत 12 घन्टा अगाडि मात्र रिलिज भएको, मैले 12 घन्टा देखेको थिएँ, म गलत छैन भने 12 घन्टा अगाडि रिलिज भएको भनेर देखेको थिएँ मैले। त्यही नयाँ गीतबाट, देश प्रेमको गीतबाट हामी कार्यक्रमको सुरुवात गरौँ। हजुर हेलो, हजुर सुनिरहेको छ, सुरु गर्न सक्नुहुन्छ। हजुर यो हाम्रो तेशान्त जीको शब्द, मेरो आवाज र सङ्गीत। अब यो गीत हामीले हिजो मात्रै रिलिज गरेका छौँ, यो 12 घन्टा अगाडि भनौँ न। यहाँको यो राष्ट्रको लागि एउटा गीत हो। यो पहिले त देशका लागि केही गरौँ, मरे पनि देशका लागि मै मरौँ, सबैको माया पाइरहोस्, म मरेर गए पनि यो मेरो देशमा सधैँभरि शान्ति छाइरहोस्। एउटा सच्चा राष्ट्रभक्तले
एउटा अभिव्यक्ति गरेको चाहिँ एउटा सृजना छ। पहिले त देशका लागि काम गर्नु, पहिले त देशका लागि काम गर्नु, मरे पनि देशकै लागि मर्नु, सबैको माया बाहिर होस्, म मरेर गए पनि यो मेरो प्यारो देशमा सधैँभरि शान्ति छाइरहोस्, सधैँभरि शान्ति छाइरहोस्। धेरै धेरै धन्यवाद। यो देश प्रेमको गीतबाट हामीले आजको कार्यक्रम सुरुवात गरेका छौँ। थानेश्वरजी, हाम्रो कार्यक्रमको नाम चाहिँ सङ्घर्षको कथा छ। हामी थानेश्वर गौतम भनेर आज युट्युबमा, फेसबुकमा सबैले सर्च गरेर हेर्नुभन्दा अगाडि पक्कै पनि यहाँको ठुलो कथा छ, लामो कथा छ। हामी त्यो कथालाई थोरै भए पनि खुतल्ने प्रयास गर्नेछौँ। स्याङ्जामा जन्मनु भएको होइन? होइन हजुर, बागलुङ। बागलुङ, सरी, गल्ती भएछ होइन। बागलुङमा जन्मिनु भएर अहिले यो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै गर्दा यहाँको जीवन सङ्घर्षका कुराहरू गर्नेछौँ। हामी थोरै थोरै भए पनि गीत सङ्गीत सुन्नेछौँ। एकचोटि यहाँले आफ्नो बाल्यकाललाई सम्झँदा बागलुङ जिल्ला अनि आफू जन्मेको गाउँ, आफ्नो बाल्यकाल कसरी सम्झनुहुन्छ? अब चाहिँ सबैभन्दा पहिला त मैले के अब अघि मैले भन्न बिर्सेँ होला, यो हाम्रो बिआरटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण संसारभरबाट छरेर रहनुहुने मेरा प्रिय दर्शक श्रोता भनौँ, मेरा प्रिय सङ्गीत प्रेमीहरूलाई म नमन गर्न चाहन्छु। र प्रत्येक जीवनमा, प्रत्येक आफ्नो लाइफमा भनौँ न एउटा सङ्घर्षको कथा त पक्का नै हुन्छ। थोरै भए पनि यहाँ केही जानकारी गराउने कोसिस गर्नेछु। र बाल्यकालको कुरा गर्दा म बागलुङ गलकोट को ज्यामिरे गाउँ हो मेरो। बुवा आमाको एक्लो छोरा हो म। मेरो दिदी बहिनी दाजुभाइ कोही पनि नभएको। अब एक्लो छोरामा के हुन्छ भने बुवा आमाको आड भरोसा सपना भनेको माया एकै ठाउँमा गएर अडिँदो रहेछ। उहाँहरूको सबै सपना भने पनि, आड भरोसा भने पनि, आधार भने पनि, माया ममता जे भने पनि म नै थिएँ। बुवा आमाको काखमा भनौँ न, बुवा त अब इन्डियामा जागिरी हुनुहुन्थ्यो। प्राय जस्तो आमाको काखमा नै म हुर्केँ। आमाकै वरिपरि म घुम्ने अवसर मिल्यो। बचपनमा म सङ्गीतमै जब मैले बुझ्न थालेँ, मैले आफूलाई जान्न थालेँ, केही कुरा थाहा पाउन थालेँ, मलाई सङ्गीतका धुनहरूले असाध्यै छुने, गीतको लयले असाध्यै तान्ने, हरेक साङ्गीतिक कार्यक्रमहरूमा म दौडेर जाने, सुन्न, हार्मोनियम बज्दा, कतै मादल बज्दा पनि मेरो कान ठाडो हुने, एक प्रकारको त्यो सानैदेखिको मेरो एउटा चाहिँ रुचि देखिन्थ्यो। र बाल्यकाल त भनौँ न, अब चाहिँ गाउँघरमा आमाको दुःख देखेर मैले आमालाई सघाउँथेँ। आमा एक्लो हुनुहुन्थ्यो। आमालाई घाँस काट्नेदेखि लिएर मैले एउटा साथ दिन्थेँ भनौँ न। आमालाई मैले सके पनि नसके पनि आमाको त्यो पीडा आमा एक्लै गरिरहेको देख्दाखेरि मलाई छटपटी हुन्थ्यो र मैले आफूले सकी नसकी सहयोग गर्थेँ। यो बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो? यहाँ चञ्चली पाराको अथवा एकदम शान्त स्वभावको, साथीभाइहरूसँग कस्तो हुनुहुन्थ्यो? म चाहिँ अलिकति चञ्चलै नै भन्नुपर्छ, किनभने म केसँग खेल्थेँ, मनमा कुराहरू के गरौँ कसो गरौँ भन्ने जस्तो हुन्थ्यो। कहिले बाँसुरी मुरली बनाउँथेँ, बाँस खोलेर। कहिले अब रेडियो त मेरो लागि जनै जस्तै हुन्थ्यो, बोकेर हिँड्थेँ। हरेक ठाउँमा म रेडियो बोकेर हिँड्थेँ, मुरली बजाउँदै हिँड्थेँ। अब गीत पनि गाउँथेँ। अब कहिले चाहिँ अब आफ्नो गाउँतिर साथीहरू जम्मा गरेर मैले साङ्गीतिक कार्यक्रमहरू गर्थेँ चौरमा। विभिन्न खालका सृजनात्मक कुराहरूमा मेरो वृत्ति थियो कि वास्तवमा। एक प्रकारको त्यो बचपनमा पनि चञ्चलता एकदमै बढी थियो। विशेष गरी यो बाल्यकालमा हुन्छ नि, आफूले गीत गाउने गर्ने बेलामा कस्तो प्रकारको, जस्तो क्या कुनै पुरो
गायकहरूका गीतहरू गाउनुहुन्थ्यो कि अग्रज गायकहरूका गीतहरू गाउने कि आफै सृजना गरेर आफैले त्यो लोकगीतहरू गाउने त्यस्तो के गर्नुहुन्थ्यो? अनि मैले आफूले सिर्जना पनि गरेको थिएँ। मैले अब त्यो कपी हरायो पनि, तर केही हजुर। सिर्जनाहरू चाहिँ मैले अलिअलि सम्झेको पनि छु। तर चाहिँ नि उम्, रेडियोमा गुन्जिने गीतहरू मैले प्राय गाउँथेँ, सुन्थेँ। रेडियोसँगै गाउँथेँ मैले। चर्को चर्को आवाज बनाएर चाहिँ गाउँ टोलभरिकालाई मैले सुनाउँथेँ। त्यो यदि गीत मलाई आफूलाई मनपर्ने गीत आयो भने मैले चर्को आवाजमा बजाएर सुनाउँथेँ। अनि रेडियो रेडियो नेपालबाट आउने प्रत्येक प्रोग्रामहरू मैले कहिले पनि छुटाउँथिनँ। हजुर। अँ, त्यही त होइन, अहिलेको गण्डकी प्रदेश, पहिलाको अब गण्डकी अञ्चल र धवलागिरी अञ्चल लोकगीतमा हुन्छ नि, दोहोरी गीतमा एकदमै चर्चित पनि छ। धेरैजना हामी त्यो क्षेत्रमा अलि बढी लोक दोहोरीहरू बढी चल्ने पनि गर्छ। त्यही क्षेत्रको पनि भएको हुनाले नि त्यो दोहोरीको प्रभाव पर्यो होला सायद, होइन? हजुर होइन, दोहोरी भन्दा पनि लोक खालको हाम्रो जस्तै हाम्रो लोक सङ्गीतको दोहोरी त भनेर त दोहोरी चाहिँ एकअर्कामा फर्काउने चाहिँ गाउने विषय भयो। मेन त हाम्रो नेपाल भनेको त लोक सङ्गीतको खानी हो नि त। लोक सङ्गीतमा विभिन्न विधाहरू छ। लोक सङ्गीतमा सालै छ, रोइला छ, चुड्का छ, कौडा छ, भजन छ। अब चाहिँ नि विभिन्न शैलीका हामी अब विभिन्न परिवेशमा हामी हुर्किरहेका छौँ। भनौँ न, विभिन्न जात जाति भेषभूषाहरूसँग हामी परिचित छौँ। हामीले विभिन्न खालका कल्चरहरू देख्न भोग्न पाइएको छ। एक त हाम्रो बागलुङ चाहिँ अब मेरो विशेष गरी गलकोट त्यहाँ असाध्यै साङ्गीतिक एरिया हो त्यो। अब त्यहाँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुने, सङ्गीतलाई विभिन्न माध्यमबाट प्रस्तुत गर्ने गरिन्थ्यो। अब लोकदोहोरी भनेको त एउटा विधा हो। त्यो विधालाई नै विधा र लोक समग्र लोक सङ्गीत फरक हुन्छ जस्तो लाग्छ। यहाँलाई थाहा भएको हुन्छ नि, स्कुलमा शुक्रबारे कार्यक्रम हुन्थ्यो प्रायः जस्तो, धेरै जस्तो होइन, शुक्रबारे कार्यक्रमहरूमा ल गीत गाउने कार्यक्रम अथवा के कार्यक्रम राख्ने बेलामा त्यस्तो बेलामा आफूले त्यस्तो बेलामा भाग लिएर गाएको कुनै गीत याद छ यहाँ? मैले चाहिँ नि धेरै गीतहरू गाएको छु। के अरे आफ्नो चाहिँ साङ्गीतिक भनौँ न स्कुलको क्रममा मैले गीत गाउँदाखेरि सरहरू भनौँ न स्कुलका साथीहरू झुम्मिनुहुन्थ्यो भनौँ न। केही गीत थानेश्वर गौतम आउँदैछ भनेपछि स्कुलमा एक खालको माहौल जम्मा हुन्थ्यो कि त्यहाँनिर। कुनै गीत गुनगुनाउन सक्नुहुन्छ सम्झेर पहिलाको? यस्तो टाइपको गीतहरू। धेरै धेरै धन्यवाद यहाँलाई। अब यो हुन्छ नि, अब स्कुल पढ्दा पनि गीत गाउनुहुन्थ्यो, त्यसपछि अब यो स्कुले जीवन भनेको गाउँले जीवन, बाहिर चराउन जाँदा पनि जङ्गलतिर गएर गीत गाइन्थ्यो होइन, घाँस काट्न जाँदा गाइन्थ्यो। कुनै घटना जस्तो पूजामा दोस्तानीको पूजा, सत्यनारायणको पूजा भन्ने हुन्थ्यो होइन गाउँघरतिर, त्यस्तोमा भजन गाउन कतिको जानुहुन्थ्यो? भजन गाइन्थ्यो, बुवाहरूले भजन गाउनुहुन्थ्यो। बुवाहरू पछि बसेर मैले चाहिँ साथ दिन्थेँ, सुन्थेँ मैले। अनि मिठो भाका गरेर गाउँदाखेरि चाहिँ मलाई कस्तो राम्रो आवाज जस्तो लाग्थ्यो। मेरो बुवाले पनि मिठो आवाजमा गीत गाउनुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो। गाउँमा भजन हुँदाखेरि त हामी राति अबेरसम्म 10, 12, 1 बजीसम्म हामी कुदेर बस्थ्यौँ भजन आज कहिले हुन्छ भनेर। प्रसाद खाइन्थ्यो। त्यो खालको चाहिँ त्यो मजा चाहिँ त्यो खालको आनन्द समेत याद आउँछ। यो बाल्यकालमा भएको कुनै एउटा घटना, जस्तो रमाइलो अथवा नरमाइलो कुनै एउटा घटना, विशेष गरी रमाइलो घटना, कुनै एउटा त्यस्तो घटना छ जस्तो साथीभाइसँग हिँड्दाको रमाइलोको कुनै एउटा घटना सम्झन सक्नुहुन्छ भने कृपया सेयर गरिदिनुहोस् न। घटनाहरू त अब कति सम्झियो कति सम्झिएन, धेरै घटनाहरू घटे भनौँ न। अब भैलो खेलेर हामी भैली खेल्न गइन्थ्यो। भैलो खेलेर राति भनौँ न 12, 1 बजे एक्लै जङ्गलको बाटो आउँदाखेरि मैले चाहिँ एउटा बाटोमा टिन भेटेर टिन बजाउँदै
चाहिँ किनभने त्यो जङ्गलमा केही जनावरहरू आउँछ कि भनेर टिन बजाउँदै एक्लै राति शरीर फुलेर एकदमै डर लाग्ने खालको हुन्छ नि, एक खालको त्यस्तो हुँदो रहेछ। 12-1 बजी त्यो जङ्गलको बाटो हिँड्दा टिन बजाउँदै हिँडेको मलाई याद छ। कहिलेकाहीँ म राति हिँड्न पर्यो भने रेडियोको ठुलो आवाज घन्काएर हिँड्थेँ। अब कति लड्दै पढ्दै लालटिन बालेर भनौँ न गाउँमा चाहिँ त्यो उकाली ओह्राली गरेको चिसोमा चाहिँ लड्दै पढ्दै गरेर चाहिँ हिँडेको पनि याद छ। अब धेरै कुरा, धेरै घटनाहरू चाहिँ अब के खालको घटनालाई समावेश गर्ने भन्ने हुन्छ यो धेरै खालका। अनि अर्को कुरा मैले अघि नै भने सिरकका खोलहरू, सिरानीका भनौँ न के अरे खोलहरू पटुलेर मैले पर्दा बनाएर टुकी, त्यतिखेर बिजुली बत्ती थिएन, टुकी बालेर चाहिँ साङ्गीतिक कार्यक्रम गरी याद छ। धेरैजना जन्माउनु भएको थियो। मादल पनि एउटा पाल परेको मादल चाहिँ त्यो पनि मैले आमालाई झुक्क्याएर गहुँ छ नि, गहुँ एक पाटी गहुँ चाहिँ निकालेर आमालाई थाहा नदेखिन त्यो गहुँसँग मादल साटेको याद छ मलाई। त्यो मादल साटेर, त्यो पनि मादल पनि कस्तो मादल परेछ भने पाल परेको मादल, त्यो मादल बजाएर साङ्गीतिक कार्यक्रम गरेको याद आउँछ मलाई। धेरै छन् त्यस्ता। हाम्रो कार्यक्रमको उद्देश्य पनि तपाईँलाई बाल्यकालका कुनै घटनाहरू सम्झाउने हुन्छ नि, त्यो बेला स्मरण गराउने, अनि हाम्रो जति पनि हेर्नु भएको छ दर्शक उहाँहरूलाई पनि होइन, उहाँहरूको पनि बाल्यकाल सम्झिने वातावरण सृजना गरोस् भन्ने चाहना पनि। हजुर, एकदम। यो अब जब गीत सङ्गीतमै लाग्नुभयो, अब सांस्कृतिक कार्यक्रम गर्नेदेखि लिएर धेरैवटा कार्यक्रम गर्दै गर्दै आउनुभयो, त्यसपछि होइन अब म व्यावसायिक रूपमा गीत सङ्गीततिर लाग्छु, अब म यही बाटोमा लाग्नुपर्छ भनेर त्यस्तो खालको उत्प्रेरणा कहाँबाट आयो यहाँलाई? हजुर, एक खालको मेरो फरक खालको सेन्स थियो सानैमा पनि। अब मैले हेर्नुहोस्, अब 7 क्लासमा पढ्दाखेरि मैले गिटार किनेको छ अनुभव छ। त्यो गिटार मलाई गिटार किन्ने सोच किन आयो त भन्ने पनि एउटा हुन्छ नि त। सोच पलाउनु नि वास्तवमा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। क्रिएसन गर्न सक्ने, मैले यो खालको म ड्रिम गर्छु भन्ने। मैले रेडियो सुन्दा, मैले रेडियोमा धेरैचोटि भन्ने गरेको छु, रेडियो खोलेर पनि पुरै मैले पूर्जाहरू खोलेर हेर्थेँ मैले यहाँ भित्र मान्छे छ कि छैन भनेर, होइन। अनि त्यो रेडियोले नै मलाई एक प्रकारको गायक बनायो, किनभने मैले रेडियोका गीतहरू सुनेर म यो रेडियोमा नेपालमा गएर गीत गाउन पाएँ भने मेरो जीवनको सबैभन्दा ठुलो सपना साकार हुन्छ। किनभने त्यतिखेर रेडियो अत्यन्तै विकल्प, अरू त्योभन्दा अरू विकल्प थिएन, तर रेडियोका कार्यक्रमहरू पनि अत्यन्तै स्तरीय थिए र जसले प्रेरणा पनि दिन्थे र वास्तविक सङ्गीतहरू सुनाइन्थ्यो, मिठो सङ्गीतहरू सुनाइन्थ्यो, जो कुनै अनुरोधमा सुनाइन्थ्यो। मैले कति गीतहरू अनुरोध गर्थेँ, मैले चिठी पठाउँथेँ रेडियो नेपालमा, लामो चिठी लेखेर फलानु फलानु गीतहरू मलाई एकदम मन पर्यो भनेर। कहिले नाम आउँथ्यो, कहिले आउँथेन। एक खालको मेरो ड्रिम भनेको के थियो भने म सङ्गीत विषय नै पढ्नुपर्छ, सिकेर एउटा गायक बन्नुपर्छ, एउटा राम्रो समाजमा, राष्ट्रमा एउटा सन्देश दिनुपर्छ भन्ने मेरो एउटा सानैदेखिको रुचि थियो। यो रुचिलाई पुरा गर्न यहाँ पोखराबाट सुरु गर्नुभयो साङ्गीतिक यात्रा कि सिधै काठमाडौँ? म सिधै, मेरो चाहिँ मैले एसएलसी पश्चात मैले एसएलसी चाहिँ जनजागृति उच्च मावि, त्यतिखेर मावि थियो, अहिले उच्च मावि छ। अब जनजागृति उच्च माविबाट मैले एसएलसी सकेँ पश्चात म काठमाडौँ सङ्गीतकै लागि मात्रै भनेर आएको हो। म काठमाडौँ छैन। काठमाडौँ आएपछिको सङ्घर्ष काठमाडौँमा कतिको सहज भयो? धेरैजना कलाकारहरूलाई मसँग होइन, मैले धेरैजना कलाकारहरूसँग अन्तर्वार्ता लिएको छु, उहाँहरूले के भन्नुहुन्छ, काठमाडौँ आएपछि सङ्घर्ष सुरु भयो, काठमाडौँको सङ्घर्ष यस्तो भयो, नखाइकन सुतियो भन्ने उहाँहरूको पनि गुनासो रहन्थ्यो। यहाँको के छ त्यसमा? बोलो हो नि, वास्तवमै हो नि। सङ्घर्ष त आमाको काखमा, बुवाको काखमा हुँदा त के नै सङ्घर्ष भनौँ न, उहाँहरूले सबै पुर्याइदिनुहुन्छ। प्रत्येक अभावलाई चाहिँ उहाँले महसुस गरिदिनुहुन्छ। जब बुवा आमाको काख छोडेर चाहिँ बाहिर निस्किन्छ मान्छे, बल्ल सङ्घर्ष सुरु हुन्छ। अब काठमाडौँको यो भवसागरमा आएर सङ्घर्ष गर्नु, एउटा गाउँबाट झोला बोकेर आएको एउटा केटो, अल्ला र केटोसँग धेरै चुनौती हुन्छ। यहाँ कोठा खोज्ने, बस्ने, कहाँ बस्ने, कुन कलेज पढ्ने, कसैले कस्तो विषय पढ्ने, खर्च कसरी म्यानेज गर्ने, के खाने, महिना सकिन्थ्यो, महिनामा पैसा कसरी तिर्ने, कोठा भाडा, त्यो बाहेक अरू विकल्प हुन्थेन। क्रिएसन गर्न पाए, सिक्न मात्रै भए मलाई लाग्छ
सङ्गीत मात्रै साधना मात्रै गर्न पाएको भए कति आनन्द आउँथ्यो होला। हुन त मान्छे सुखमा मातिन्थ्यो होला। मैले त्यो सुख प्राप्ति गरेको र म एकदमै चाहिँ सम्पन्न परिवारमा जन्मेर हुर्केर एकदमै चाहिँ म सुख शरमा हुर्किन्थेँ भने सायद मलाई सङ्गीतले यसरी छुन्थेन होला। तर त्यो सङ्घर्षलाई मैले सम्झिन्छु, किनभने आएर मेरो फुपू दिदीकोमा म बसेर साथ लिएर भनौँ न कोठा खोजेर काठमाडौँमा सङ्घर्ष गर्दै गर्दा कैयौँ रात त्यो त भोकै बस्ने कुरा त प्राय जसोको जीवनमा घटेकै हुन्छ। कुन लेभलको सङ्घर्ष गरे भन्नेमा पनि भर पर्छ होइन। सङ्घर्ष त प्रत्येकका जीवनमा, अहिले हाम्रो जीवनमा प्रत्येक मान्छेको जीवनमा सङ्घर्ष हुन्छ होइन। अब हाम्रो पहिले बाबुबाजेहरू बटौलीमा नुन बोकेर हामीलाई नुन खुवाउनु भयो, के अरे तरकारी खुवाउनु भयो, चामल खुवाउनु भयो। पुटोलमा अब 4-5 दिन लगाएर हिँडेर 8-10 दिन लगाएर हिँडेर पनि उहाँहरू गर्नुभयो। आज घरकै अगाडि चामल आउँदा पनि हामीलाई पुजारीले ल्याएर खाना हामीलाई गाह्रो हुने अवस्था आइसक्यो। सङ्घर्ष त कस्तो खालको सङ्घर्ष भन्ने, स्टुडियोमा गएर माइकमा गाउनु नसक्नु सङ्घर्ष होइन होइन। हार्मोनियम उचालेर तल चाहिँ रोडसम्म पुर्याउन नसक्नु पनि सङ्घर्ष मानिन्छ कुनै बेला, तर त्यसलाई सङ्घर्ष मानिँदैन। सङ्घर्ष कुन लेभलको सङ्घर्ष गर्यो भन्नेमा भर पर्छ। मेरो जीवनमा अत्यन्तै ठुलो सङ्घर्ष छ र हामीभन्दा अग्रजहरूले पनि त्यस्तो खालको सङ्घर्ष गर्नुभयो। पक्कै पनि एउटा साधक जो सङ्गीतलाई नै जीवन मानेर हिँडेको हुन्छ त्यसलाई पक्कै पनि पीडा हुन्छ र कोमल मनको हुन्छ, जसले एउटा ठुलो सपना देखेको हुन्छ र केही देशमा केही गर्छु, यो सङ्गीतमा केही गर्छु भनेर उसलाई आर्थिक अभावदेखि लिएर, किनभने गाउँमा त हाम्रो बुवा आमा, हाम्रो हजुरबा जिजु हजुरबा कसैले पनि नगरेको पेसा यो गाउने पेसा के विषयमा लाग्यो भन्ने मान्छेलाई अन्धधुन्द थियो। के गर्न लाग्यो यसले चाहिँ, यो चाहिँ के गर्ने होला, यसले यो बिग्रिने भयो भन्ने कुरा धेरै थियो। त्यो चुनौती एक खालको थियो। कोठाबाट तिर्ने पैसा गर्ने, सङ्गीत सिक्नलाई पैसा तिर्नु पर्ने, चिसो पुसमाको चिसोमा 100 कपडा छुट्टै कपडा लगाएर सङ्गीत सिक्न गएको मलाई याद छ होइन। अनि त्यसपछि त्यहाँ क्लासमा पैसा नहुँदाको पीडा, पैसा भएन भने नि क्लास चाहिँ नहुने अवस्था हुन्थ्यो। अनि त्यो गिटार मामाले किनिदिएको गिटार थियो, त्यो गिटार मैले साथमै बोकेर आएको थिएँ। मैले 7 क्लासमा मेरो मामाले गिटार किनिदिनु भएको थियो। त्यो गिटार मेरो साथमै जतिखेर सुकै हुन्थ्यो, बजार जाने पनि नजाने पनि मैले गिटार बोकेर हिँड्थेँ। अनि त्यसपछि आएर भनौँ न खालको त्यो सङ्घर्ष चाहिँ अत्यन्तै पीडादायक छ। अब उडुसले टोक्ने खाट थियो, त्यो खाटमा कैयौँ चाहिँ भनौँ न स्टोभमा तेल हाल्ने पैसा हुन्थेन। कहिले दिन केरासँग दुध भनौँ न के अरे केरासँग भात खाएर पनि बसेको अवस्था आयो, कहिले चिउरा मात्रै खाएर बसेको अवस्था आयो। अब पकाउन अल्छी लाग्थ्यो, एक्लो केटा मान्छे एक्लै चाहिँ राति 12 बजे खाना पकाएर राति 12 बजेसम्म यति निधाएर चाहिँ सुतेको अवस्था नै छ। खाना हजुर ठिक छ। हामी कुरा गर्नेलाई फेरि जोड्छौँ। मलाई पनि मन लागिरहेछ, एउटा मेसेज यहाँ कमेन्ट पनि आएको छ। एउटा भजन सुनाउन भन्नुभएको छ उहाँहरूले। यहाँको रोइला भजन त बजारमा छ होइन, यस्तै छ भाइ मेरो त भन्ने। हजुर हजुर एकदम मेरो त होइन, यो रोइला मेरो र विनिता लामिछानेको आवाज, हाम्रो शिव सुवेदीको शब्द छ यसमा। हेर्दै आँखा तिर्मिराए उकाली पो आइछ, हेर्दै आँखा तिर्मिराए उकाली पो आइछ, घाम नलाउने देशमा गएपछि सेतै भइदो रहेछ। हेर्दै आँखा तिर्मिराए उकाली पो आइछ, हेर्दै आँखा तिर्मिराए उकाली पो आइछ, घाम नलाउने देशमा गएपछि सेतै भइदो रहेछ। हेर्यो कि मन छालालाई लाग्या छैन तिम्रो, उतै जोवान जाला जै, हेर्यो कि मन छालालाई
लाग्या छैन तिम्रो उतै त्यो भन्दाला चाहिँ हेर्यो कि मन छाला चाहिँ। यो गण्डक क्षेत्रतिर चल्ने रोइला पनि हो होइन, यो त्यतातिर यही लयको प्राय। गण्डक धौलागिरी हजुर एकदम हजुर त्यतातिर अत्यन्तै चल्छ। रोइला भनेको भजन हो, भजनलाई परिमार्जित गरिएको वास्तवमा यो भजनकै शैलीमा गाइन्छ। एउटा कमेन्ट पनि आएको थियो, यो भजन खैजडीवाला भजन सुनाउन भन्नुभएको थियो, त्यही भएर मैले यहाँको आफ्नै गीत पनि थियो रोइला, त्यही बनाएको मैले अनुरोध गरेँ। र अब अनि त्यसपछि यो काठमाडौँ आएपछि सङ्घर्ष त सुरु गर्नुभयो, अनि पहिलोचोटि गीत गाउने हुन्छ नि, रेकर्ड गर्ने अथवा गीत गाउने अवसर कसरी सुरु? पहिलो चाहिँ म खास चाहिँ मैतीदेवीमा बस्थेँ। मैतीदेवीमा ओम मेगा भन्ने स्टुडियो थियो एउटा, हाम्रो ओम शङ्कर ओम दाईको, अहिले दाई अमेरिकामा हुनुहुन्छ सायद। त्यहाँ हाम्रो आदरणीय दाई रमेश अधिकारी दाईसँग भेटेँ मैले। रमेश अधिकारी दाई सरकारी जागिर हुनुहुन्थ्यो, अनि मेरो भिनाजु जुन छ अहिले गायक सङ्गीतकार नरहरि प्रेमी, उहाँले मलाई रमेश अधिकारी दाईसँग भेटाउनु भएको। अनि रमेश दाईले मेरो आवाज सुनेपछि भाइको आवाजमा मलाई गीत रेकर्ड गर्छु, मैले साथ दिन्छु, यस्तो राम्रो आवाज छ, भाइको साङ्गीतिक जीवन उज्जवल छ भन्नुभयो। अनि एउटा सोधौँ कसलाई भन्ने गीत चाहिँ हामीले रेकर्ड गर्ने अवसर मिल्यो सुरुवातमा भनौँ न। त्यो रमेश अधिकारी दाईलाई मैले कहिले पनि बिर्सिनँ, उहाँले जुन दिएको साथ। यो पहिलोचोटि रेकर्ड गरेको गीत याद छ यहाँलाई? एकदमै। अलिअलि गाउन सक्नुहुन्छ अलिकति एक टुक्का? माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई, कि थाहा छ भगवानलाई कि त यो मनलाई। हजुर धेरै धेरै धन्यवाद। अनि गीत सङ्गीतको यात्रा यहाँबाट सुरु भयो, बिस्तारै गीत। वास्तवमा थानेश्वर गौतम भनेर चिनाउने गीत चाहिँ कुन हो त यहाँको? गीतहरू धेरै छ। अब आफूले गाउँदै गरेका गीतहरू, आफूले सङ्घर्षको क्रममा गरेका गीतहरू। अब यही सोधौँ कसलाई गीतले पनि एक खालको माहौल सिर्जना गरेको थियो त्यतिखेरको परिवेशमा। त्यसपछि मैले ख्याल ख्यालैमा भन्ने गीत गरेँ, नाकमा फुली एमेरी ठुली भन्ने सालैजो ले अत्यन्तै चर्चा पायो, बाटो बन्द भयो तिमीलाई त माया जाल कालो धन्दा भयो भन्ने गीतले निकै मलाई एउटा उचाइ दियो। त्यसपछि मैले गीतहरू गाउँदै थप्दै जान थालेँ, अनि मैले सङ्घर्ष गर्दै जान थालेँ, पढ्दै पनि जान थालेँ। अनि पढ्ने क्रममा मैले चाहिँ धेरै गीतहरू गरेँ। अनि गाजर लगाइरहेछ भन्ने गजल जब मेरो रेकर्ड भयो र भिडियो सहित आयो, त्यसले मेरो एउटा साङ्गीतिक जीवनमा एक खालको नयाँ आयाम उथल पुथल नै ल्यायो, एक प्रकारले भनौँ न टर्निङ पोइन्ट नै ल्यायो। हजुर त्योभन्दा अगाडि अब सालेजोले पनि मलाई चिनाएको थियो एकदमै चाहिँ नाकमा फुली एमेरी ठुली जस्ता गीतहरू, सोल्टी सिङ्गापुर भन्ने गीत पनि थियो। मलाई एक खालको जनमानसमा एउटा खालको चाहिँ चिन्जान थियो, तर चाहिँ यसले गीत गाउँछ, यसले गर्दैछ, यसले राम्रो गर्छ है यही भन्ने चाहिँ चिनाउन त्यो अवसर थिएन। हुँदै गर्दा गाजर लगाएन छ भने चाहिँ एक खालको नयाँ चाहिँ टर्निङ पोइन्ट ल्यायो। त्यसपछिको गीतहरू प्रत्येक गीतहरू सबैजनाको मनमा बसेको छ जस्तो लाग्छ। यो म यो प्रसङ्गमा आउन खोज्दै थिएँ। यो गजल हुन्छ नि, अब यहाँ त लोक सङ्गीत बागलुङदेखि लोक सङ्गीत हुँदै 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 आउनुभयो। यो लोकगीत अथवा दोहोरी गीत गाउँदा गाउँदै होइन यो म गजल गाउँछु भन्ने हुन्छ नि, त्यो सोच कसरी आयो यहाँमा? होइन, म गाउँमै छँदा पनि म लोकदोहोरी लोकगीत मात्रै मैले गाउँ, सबै खालको मलाई मन पर्छ। सङ्गीत भनेपछि कुनै विधामा हामी अड्किएर बस्नु हुँदैन है। म चाहिँ अब लोक सङ्गीतको खानीमा हुर्के पनि हाम्रो लोक सङ्गीत त अत्यन्तै अमृत हो नि। त्यो अमृतलाई फरक तरिकाले हामी प्रयोग गर्ने, फरक तरिकाले गाउने, आफ्नो शैलीमा हामी आफ्नो शैलीमा हाम्रो सङ्गीतलाई ढाल्न सक्यो भने त नेपाली सङ्गीत अझ उच्च धरातलमा पुग्छ। मलाई सबै खालको क्लासिकल खालको किन नहोस्, हिन्दी किन नहोस्, आधुनिक जुनसुकै भाषाका मलाई गीतहरू पनि अत्यन्त। मलाई गुरुङ भाषा नबुझे पनि मैले गुरुङ भाषाका प्रोग्रामहरू आउँथ्यो, रेडियोमा गीतहरू सुन्थेँ, कति आनन्द आउँथ्यो, कति मिठो स्वरमा आवाज सुनिन्थ्यो। किनभने सङ्गीत भनेको नबुझे पनि सुनिन्छ। तर अब शास्त्रीय सङ्गीत, क्लासिकल र गजल त मेरो लागि एउटा सपना थियो, सिक्नुपर्छ, मैले गाउनुपर्छ भन्ने मेरो ड्रिम थियो।
अनि त्यो विधा अनुरूप नै मैले चाहिँ गजल गायनलाई सुरुवात गरेँ र गजल गायनले मलाई एउटा फरक धारमा पनि ल्यायो। यो पोखरा क्षेत्रीय प्रसारणबाट आउँथ्यो नि एउटा विज्ञापन, चुरोट खाना हुँदैन भन्ने गुरुङ भाषाको विज्ञापन थियो, याद छ यहाँलाई? हजुर, चुरोट खाना जस्तो मैले बुझ्दिनँ भाषा, तर मलाई असाध्यै मनपर्छ। त्यो गुरुङ भाषाको त्यो क्षेत्रीय प्रसारण पोखराबाट आउँथ्यो त्यो विज्ञापन होइन, त्यो चुरोट खाना हुँदैन भन्ने सन्देशको थियो, त्यो गुरुङ भाषा थियो। धेरैजनाले हुन्छ नि बाटोमा हिँड्दा पनि मैले के यस्तो गाउँदै हिँडेको सुन्थेँ कि त्यो बुझ्नु भएको थियो या भएको थिएन थाहा छैन उहाँहरूले होइन, तर त्यो गाउने एकदमै थियो त्यतिखेर। ठिक छ, मैले यो प्रसङ्ग ठ्याक्क तपाईँले गुरुङ भाषाको पनि सुन्थेँ भन्नुभयो, जोडेँ। हजुर, एकदम हुन्छ नि, मलाई चाहिँ जिज्ञासा लागेको त्यही थियो कि लोक सङ्गीतबाट आउँदा आउँदै गजल गाउने, अनि गजललाई फेरि गजल अलिकति फरक ढङ्गले गाइन्छ नि त लोकगीत भन्दा होइन, गायन शैली फरक हुन्छ। अनि त्यसमा कसरी अगाडि बढ्नुभयो? अहिले त लगभग गजल यसो मैले युट्युबमा सरसर्ती हेर्दा पनि यहाँको गजलहरू धेरै देख्छु, अझ दोहोरी गीतहरू भन्दा पनि आजभोलि अलि बढी गजल नै देखिरहेको छु। त्यो पहिलो गजल सुनाइदिनुहोस् न त एकचोटि, जुनले गजल गायनलाई यहाँको यात्रालाई सुरुवात गरायो। मैले आधुनिक गीतहरू त गजलहरू पनि त्योभन्दा अगाडि नै गाएको थिएँ। मिठो भन्नु, राम्रो भन्नु छोटै हुँदो रहेछ, आखिरीमा आफ्नो भन्नु छोटै हुँदो रहेछ। हाम्रो विक्रम तिमिल सिन्हाको शब्द, हाम्रो रञ्जित गेवालीको सङ्गीतमा। अनि त्योभन्दा अगाडि घामजुनसँगै भन्ने गीत, गैरमाया भन्ने एल्बम पनि निकालेको थिएँ मैले त भन्न पाउँछु। आधुनिक गीतकै एल्बम? आधुनिक गीतकै एल्बम। घामजुनसँगै, ठाउँ फेरिरहन्छ, पिपलु छायाले, हँसाउने हो कि रुवाउने हो कि दोधारे मायाले, त्यसमा 8-9 वटा गीत समावेश गरेको पनि थियो। र त्यसपछि भनौँ स्पेसल्ली एउटा टर्निङ पोइन्टको गजल म सुनाउँछु, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछु। यो अत्यन्तै साँच्चीकै सबैजनाको प्रिय गजल हो। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ। धेरै मिठो गजल। गजल आफै पनि लेख्नुहुन्छ कि अरूले लेखेको गजलहरू गाउने गर्नुहुन्छ? कस्तो? प्राय मैले अरूले लेखेको छु। यो अब पुरु लम्सालजीले लेख्नुभएको यो गजल, अनि हाम्रो प्रभाव बटौलाजीले लेखेको गजलहरू मैले धेरै गाएको छु। छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, सक्दिन भुल्न तिमी यो मुटुको दबाव छ, सबै चालिसीले लेखेको गजल छ। सिन्दुर लाउने हौली माया, चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली जस्ता गजलहरू जो धेरै मन पराइएको गजलहरू। धेरै लोकगीत पनि र गजल पनि गाउनु भएको छ होइन? धेरै हामीले युट्युबमा सर्च गर्यो भने धेरै देख्न सक्छौँ। मैले पनि पैसा मात्रै तिरी पाउने सुन होइन माया, हाम्रो गणेश पालजीको गजल पनि अत्यन्तै मन पराइएको छ। यो गजल मैले अनुरोध गर्नेवाला छु यहाँलाई, अहिले म अनुरोध पनि गर्नेछु पक्कै। यो पैसासँग सुन होइन माया भन्ने होइन, औँसीसँगै बिलाउने थियो, पैसाले मात्रै पाइने। हजुर, हजुर, मैले यो सुनेको छु धेरैचोटि, मलाई एकदम मन परेको छ, मैले त्यो सम्झिरहेको छु। यो अब जस्तो साङ्गीतिक यात्रा सुरु गर्नुभयो, गजल गायन यो यात्रा गर्दै आउँदा, अनि अब अहिले त कस्तो छ भन्दा यहाँले जुन बेलामा साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो त्यो बेलाको भन्दा अहिले प्रविधि धेरै फरक भइसक्यो होइन? प्रविधि त धेरै चेन्ज आइसक्यो। पहिला त्यतिखेर सुरु गर्ने बेलामा सायद चक्कामा बाहिर पोस्टर बनाएर फोटो टाँसेको चक्काहरू बिग्ने चलन थियो होइन? क्यासेटमा हालेर टेप रेकर्डमा हालेर बजाउने जमानाबाट सुरु गरेर आज युट्युबको जमानामा आइपुग्दा यहाँलाई कस्तो महसुस भइरहेको? एकदमै हामी जमानासँगै फराकिलो बन्दै पनि छौँ र साधनाको रूपमा हामी सङ्कुचित हुँदै पनि छौँ र साङ्गुदै छौँ। अब के छ भने पहिला क्यासेटको जमाना थियो, रेडियोको जमाना थियो, रेडियोबाट संसारभर गीत सुनिन्थ्यो, पुग्थ्यो, त्यो सुन्दाको आनन्द अनुभूति लिइन्थ्यो। सुनेर सङ्गीत भनेको त सुनिने विषय, रसानुभूति गरिने विषय हो, र त्यो रस यति आनन्द आउँथ्यो कि आफूभित्रै भिजेर सुन्ने गाउने
गर्ने विषय हो। अहिले चाहिँ हेरिने विषय हुन थालेको छ भनौँ न सङ्गीत। आँखाको लागि चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अवस्था आयो, अरूलाई देखाउनको लागि गाउने अवस्था आयो, आफ्नो लागि गाउने अवस्था के अरे सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो आनन्दको लागि कलाकारले गायो भने बल्ल सही कलाकार बन्छ। तर हामीले देखाउनको लागि गाउने, भ्यू देखाउनको लागि गाउने, के अरे जति आफू जति गिर्यो त्यति नै चर्चा हुने खालको चाहिँ माहौल अहिले आइसक्यो होइन। जो साधना, जो सत्यता, जुन यथार्थता सङ्गीतलाई कम बुझिन थाल्यो अहिले। यो चाहिँ एकदम दुःखको विषय हो र भावी पिँढीलाई पनि यसले घात गर्नेवाला छ। किनभने सही सङ्गीत र सही शास्त्र सिकाइएन भने भावी सन्ततिले गलत बाटो पछ्याउने छन्। हिजो हामीले रेडियो सुन्दा रेडियोको त्यो आवाज अथवा जस्तै नारायण गोपाल भक्तराज र आचार्यको गीतहरू त्यत्तिकै उहाँहरू बन्नुभएको होइन, त्यत्तिकै उहाँहरूको साधना अहिले सुन्दा पनि उहाँको गीत त्यत्तिकै मिठो लाग्छ। त्यत्तिकै अरुण लामा, फतेमान राज भण्डारीहरू जन्मिनु भएको होइन। अथाह साधना छ, त्यहाँ ज्ञान छ, त्यहाँबाट भित्र चाहिँ लगाव छ। अनि आफ्नो लागि गाउनुहुन्थ्यो उहाँहरूले, आफ्नो के अरे भित्र आफूलाई खुसी पार्नलाई गाउनुहुन्थ्यो, तर त्यसपछि अरू खुसी हुनुहुन्थ्यो। अहिले चाहिँ के छ भने देखावटी, भ्यू देखाउनुको लागि जे गरेर हुन्छ जे गरेर हुन्छ भ्यूको बढाउनु पर्यो होइन। त्यो जमाना आयो। यो जमानाले चाहिँ सच्चा साधकलाई पोल्छ, पीडा हुन्छ। त्यही भएर चाहिँ हुन त श्रोता दर्शकहरू अलिक बाठो हुनुहुन्छ जस्तो लाग्छ। सही सङ्गीतहरू सही तरिकाले सुनिदिनुहुन्छ, तर सही सङ्गीत सुनिदिनुपर्छ। र यो युट्युबको जमाना आएको छ, एक प्रकारले बाँच्ने बचाउने आधार त छ। टेक्नोलोजीले मान्छेलाई चाहिँ कहाँ कहाँ पुर्याइरहेछ। अब यो अहिले युट्युबमा हाल्ने बित्तिकै संसारभर पुगिन्छ। अहिले तुरन्तै जस्तै हिजो एउटा देशका लागि हामी गीत हाल्यौँ, अहिले संसारभर थाहा भयो। आज अमेरिकामा हामी हजुर कोलोराडोमा हुनुहुन्छ, म नेपालको काठमाडौँको पुतली सडकमा बसेर कुराकानी गरिरहेछौँ। यो पनि प्रविधिले नै बनाएको हो, तर प्रविधिसँगै हामीले चाहिँ त्यो साधना र चाहिँ रियालिटीलाई चाहिँ कहिले पनि बिर्सनु। त्यही अब एउटा त्यो गजल सुन, पैसा मात्रै भन्ने गजल। हस्, पैसा मात्रै तिरी पाउने सुन होइन माया, पैसा मात्रै तिरी पाउने सुन होइन माया, पैसा मात्रै तिरी पाउने सुन होइन माया, औँसीसँगै बिलाउने त्यो जुन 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 होइन माया, पैसासँगै सुन होइन माया। धेरै मिठो गजल हजुर। मैले त पुरै सुनेको छु, धेरैचोटि सुनेको छु यो गजल मैले होइन। मलाई मन पर्यो भने यो गजल मैले त्यही भएर म आफै चोइस यो मेरो रिक्वेस्टमा गाउन लाउँछु भनेर सम्झिरहेको थिएँ। हजुर हजुर। के छ भन्दा थानेश्वरजी, अहिले कस्तो भइरहेछ भन्दा यो भाइरलको जमाना, सच्चा साधना गरेर आउने भन्दा पनि आज अहिले यो प्रविधिले टिकटकमा भाइरल भएको आधारमा पनि कति धेरैजना कलाकारहरू भाइरल हुनुहुन्छ। यो भाइरल हुनु त उहाँको लागि पनि राम्रै होला, उहाँहरूले पनि चिनिनु भएको छ, उहाँहरूले पनि अलिअलि केही भयो नि कमाउनु भएको छ, बाँच्ने आधार त भएको छ। तर पनि यो भाइरल फेरि कस्तो हुन्छ भन्दा आउने र जाने पनि त्यत्तिकै छिटो हुन्छ। यसलाई कसरी बुझ्नु भएको छ यहाँले? यो भाइरल शब्द, यो भाइरल भन्ने शब्द मसँग त म प्राय सहमत हुँदैन। किनभने भाइरल भन्ने एउटा एक प्रकारको रोग हो। भाइरल ज्वरो, भाइरल खोकी भनौँ न, एक प्रकारको यो चाहिँ अत्यन्त रोग हो नि। यो रोग चाहिँ लाग्यो भने मान्छेलाई 1 हप्ता 2 हप्ता चाहिँ यसले सताउँछ कि। अनि त्यो भाइरल भन्ने शब्द नै आफैमा नराम्रो शब्द हो, यो एक प्रकारको। तर चाहिँ नि यो दुनियाँमा विभिन्न प्रकारको मान्छेहरू हुन्छ। कसैले आफूलाई बिकाउ देखाउन चाहन्छ, कसैले आफूलाई टिकाउ देखाउन चाहन्छ। विभिन्न मानसिकताका मान्छेहरू भनिन्छ, 4 लाख प्रकारका मान्छे सबै टिममा भनिन्छ। त्यो विभिन्न सोच, विभिन्न इच्छा, विभिन्न आकांक्षा लिएर मान्छे आएको हुन्छ। कसैलाई चाहिँ एउटा खोक्रो आडम्बर देखाउनु पर्ने हुन्छ, कसैलाई चाहिँ सङ्गीतको रस सिद्धान्त अनुसार आफूलाई चाहिँ एकदमै अब्बल गायक देखाउन कोही लागिरहेको हुन्छ भने
कोही चाहिँ आफ्नो आनन्दको लागि गाउँछ, कोही जीवनभर साधना गरेर चाहिँ तपस्या गरेर आनन्द लिएर बसिरहनु भएको छ, कोही चाहिँ एउटा साह गरेर जिन्दगीमा रागसँगै मात्रै भुल्नु भएको छ, कसैलाई एकदमै चर्चा पनि चाहिएछ, विभिन्न आफ्ना सोच पनि हुन्छ। तर त्यो जुन भाइरल र चर्चाले चाहिँ समाजमा दीर्घकालीन असर र आफूलाई पनि के गर्ने भन्ने कुरा हुन्छ। त्यो श्रोताहरूले आफै मूल्याङ्कन गर्नुभएको हुन्छ। कलाकारको स्तर मापन नबोले पनि, नबुझे पनि, नभने पनि उहाँले गरिराख्नु भएको छ। जोस् अब आफू भाइरल हुने, चर्चा हुने नाममा सामाजिक परिवेशलाई अरूको चाहिँ भनौँ न जस्तो छाडा शब्दहरू लेखेर होइन, समाजमा जुन शब्द अपाच्य छन् त्यस्ता शब्दहरू लेखेर गीतहरू पनि आइरहेका छन् नि त होइन। त्यस्तो आइरहेको छ। अब मैले भनेर मात्रै त हुने कुरा होइन। अब यसलाई चाहिँ सेल्फ कलाकारले आफै महसुस गरिने विषय हो त्यो होइन। मैले के गर्दैछु, म कता जाँदैछु भन्ने कुरा। अब अधिकार त सबैलाई अधिकार छ यो जमानामा, भनौँ न मानव अधिकारको विषय छ। मान्छे जे गरिनु पाउँछ, जे हाले पनि पाउँछ, जे बोल्नु नै पाइने अवस्था छ। तर एउटा सही मूल्याङ्कन गर्ने हो भने सत्यताभित्र जस्तो मजा विकृति गरेर आउँदैन। धेरै धेरै धन्यवाद यहाँलाई। थानेश्वरजी, मजाको कुराकानी गर्दा गर्दै हाम्रो समय पनि हामी झन्डै 50 मिनट जति कुरा गरिसकेछौँ। हामी अन्त्यतिर पनि आइसकिसकेका छौँ। यहाँका मिठा गीतहरू, गजलहरू, यो बागलुङको गलकोटमा ज्यामिरे गाउँदेखिका काठमाडौँ अहिलेसम्मका होइन सङ्घर्षका कथाहरू, यो भर्खरै निस्केको गीत पनि मैले यहाँको गीत पनि सुन्ने मन चाहिँ छ मलाई। भर्खरै भन्नाले लेटेस्ट लोक दोहोरी गीत हजुर यहाँले निकाल्नु भएको। अनि त्यसपछि अब छुट्नलाई पो रहेछ क्यारे। हजुर, छुट्नलाई पो रहेछ क्यारे, छुट्नलाई पो रहेछ क्यारे तिम्रो मेरो माया बसेको होइन। यो एकचोटि सुनाउनुहोस् अनि हामी लगभग कार्यक्रम अब समापनतिर अगाडि बढ्छौँ। हजुर, यो अत्यन्तै अहिलेको लोकप्रिय, अहिले नै पछिल्लो समयमा निकै चर्चामा भएको गीत हो। भनौँ न सबैजनाको प्रिय बनेको गीत। छुट्नलाई पो रहेछ क्यारे तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पोसानु, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको। धेरै धेरै धन्यवाद यो मिठो गीत यो सुनाउनु भयो। अब हामी कार्यक्रमको झन्डै अन्त्यमा आइसकिसकेका छौँ। यहाँ व्यस्त पनि हुनुहुन्छ। आज बिहानको समय एकदम सुत्ने पनि अवसर थियो होला यहाँलाई, शनिबारको दिन होइन। बिहान एकदम 7 बजे उठेर हाम्रो यो सङ्घर्षको कथा कार्यक्रममा उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँप्रति एकदमै धेरै आभारी छु म। यहाँ अन्त्यमा बिआरटी नेपाल, युएस नेपाल टुडे हेरेर बस्ने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? एकदमै मेरा प्रिय दर्शक श्रोताहरू, मलाई माया गर्ने मेरा सङ्गीत प्रेमीहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। हजुरहरूको मायाको कारणले म छु, मेरो सङ्गीत छ, मेरो आवाज छ। अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। मेरा साङ्गीतिक सिर्जनाहरू अझ यसको भाग 2 निकाल्दैछौँ हामीले छुट्नलाईको। अब धेरै गीत गजलहरू आउँदैछ, साँच्चीकै फरक फरक शैलीमा गीतहरू हामी गर्दैछौँ। एउटा राधा प्यारी भन्ने गीत आउँदैछ। कोही गीतहरू चलिरहेछ, अब छुट्नलाई चलिरहेछ। खान्ना भाउजू म सेउरा भन्ने अत्यन्तै गीत पकाइदियो। हाम्रो दुर्गा पौडेलजीले लेख्नु भएको हरि केसीजीको परिकल्पनामा चाहिँ यो अत्यन्तै चाहिँ मिठो रमाइलो भनौँ न खालको गीत छ। धानको चुली मकैको सुली सालैजोहरू छ, रोइला छ स्याङ्जा गाई पाल्प गाई। अब गजलहरू छ भनौँ न, सबै खालको गीतहरू। अब त्यही हो, सङ्गीतले नै देश विदेश घुम्ने मौका पाइएको छ। अब अहिले कोरोनाको कारणले हो भनौँ न, कोभिडको कारणले, नत्र आज संसारमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने अवसर मिल्थ्यो पक्कै पनि। अब मेरो आगामी साङ्गीतिक कार्यक्रम अमेरिकाको लागि लक्ष्य पनि थियो। अब चाहिँ सायद कोलोराडोमा हामी भेट्थ्यौँ होला, तर चाहिँ अब पछि पनि भेट्न सक्छौँ, हामी भेट्छौँ। हजुर,
जे होस् अब हामी आशा गरौँ, सुनौलो भविष्यको कामना गरौँ। रोग व्याधि फैलिन्छ लाग्छ, यसलाई जित्नु नै पर्छ हामीले जस्तो लाग्छ। सबैजना जहाँ रहनुहुन्छ खुसी रहनु होला र यो हाम्रो अत्यन्तै लोकप्रिय कार्यक्रम र बिआरटी नेपाल अत्यन्तै अन्य के अरे चर्चित मिडिया हो यो। मलाई यहाँ समक्ष ल्याएर मेरो आवाज र सङ्गीतलाई मेरा प्रियजनहरू समक्ष पुर्याइदिने अवसर दिनुभयो। हजुरलाई अनि आदरणीय शैलेश पोखरेलज्यूलाई पनि म सम्झिन चाहेँ र अत्यन्तै यो सम्मानित मिडियालाई पनि म सम्मान गर्न चाहेँ। धेरै धेरै धन्यवाद। थानेश्वर गौतम युट्युब च्यानल होइन यहाँको के छ युट्युब च्यानल? जननी नेपाल पनि छ हाम्रो, जननी नेपाल र थानेश्वर गौतम। जननी नेपाल, हजुर जननी नेपाल। जननी नेपाल युट्युब च्यानलबाट थानेश्वर गौतमले गाउनुभएका गजल, गीत, आधुनिक गीत, भजन, चुड्का पनि छ भन्नुभयो कि? सबै खालका गीतहरू, यदि गीत लोक सङ्गीततिर, आधुनिक गीततिर, गजलतिर जसलाई जेमा इच्छा छ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो हेर्नु होला भन्ने अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हाम्रो गजल गायक, लोकदोहोरी गायक, आधुनिक गीत गायक, अब के भनौँ, कति थोक भनौँ यहाँलाई होइन, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँप्रति म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई अहिले यो प्राविधिक रूपमा हामी दुईजना बीच भएको यो कुराकानीलाई फेसबुक मार्फत सम्पूर्ण दर्शक श्रोताहरू माझ पुर्याएर अहिले हामीलाई सहयोग गरिरहनु भएको छ शैलेश दाई, बिआरटी नेपाल र युएस नेपाल टुडे मार्फत जतिले पनि हेरिराख्नु भएको छ। यो सबै प्राविधिक रूपमा शैलेश दाईले गरिराख्नु भएको छ। शैलेश दाईलाई विशेष धन्यवाद दिँदै म आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRT Nepal.com।